नमस्कार। अनि आज जुन प्रकारले दार्जिलिङको सांसद राजु विष्टज्यूले जुन प्रकारले हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई तारो बनाएर एउटा लोदरे भन्ने शब्द उहाँले राख्नुभयो है। अनि दार्जिलिङको नेताहरू चाहिँ है अनि गद्दार छ अनि यहाँहरूले खालि 3 सिटको निम्ति मात्रै गर्छ भने जुन प्रकारले उहाँले लान्छन लाउनुभयो है। अलिकति र अर्को कुरो उहाँले भन्नुभयो अनि शहीदहरूको सपनालाई कुल्चेर है शहीदको मजाक बनाइरहेको छ भन्ने कुरो उहाँले गर्नुभयो, अलिक नमिठो लाग्यो। अनि उहाँ राजु विष्टज्यू एउटा शिक्षित व्यक्ति, एउटा म उहाँलाई रेस्पेक्ट गर्छु है, तर उहाँले अलिकति पहाडको इतिहास अलिक बुझ्नुपर्छ जस्तो लाग्यो मलाई। किनभने सर्वप्रथम त जुन कुरा उहाँले है लोदरे भन्ने कुरा जुन चाहिँ अध्यक्ष विमल गुरुङज्यूले भन्नुभयो है, के उहाँलाई थाहा छैन? जस व्यक्तिले उहाँले लोदर भन्दैछ त्यस व्यक्तिले नै आज उहाँलाई दार्जिलिङको सांसद बनाएको छिटो उहाँले भुलेको। उसलाई त यो कुरो पनि याद छैन। जब प्रथमचोटि दिल्लीबाट हाम्रो माटोमा जब आए नि, बागडोग्राको एयरपोर्टबाट जब एयरपोर्टमा जब मिडियाले प्रश्न गर्यो है तपाईको लोकसभा विषय लिएर, उहाँले सिधै भने केही बुझिसुझी नबुझिकन त उहाँले भन्नुभयो सिधै म 50 वटा भन्दा धेरै सिट जित्छु भनेर। उसलाई त्यो त याद छैन। आज पश्चिम बंगालमा 42 सिट लोकसभाको छ, त्यो त याद थिएन मलाई। आज तपाईको ठुल्ठुलो कुरा हाँक्छ उसले, अरे बा आज भन्छ उहाँले तपाईको है 3 महिना बादमा देखाउँछु, हामी दिदीलाई देखाउँछु, दादालाई देखाउँछु। बरु सोध्नु नि उसले उसको दादा नरेन्द्र मोदीलाई। आज जुन चाहिँ उहाँले हामीलाई हाम्रो गोर्खाहरूसँग जुन चाहिँ एउटा सम्बन्ध गाँसेको, जुन चाहिँ बाचा गरेको 2009 देखि 19 सम्म, बरु उसले सोध्नु नि 2014 मा नरेन्द्र मोदी स्वयं यहाँ आएर गोर्खाको सपना देखाउने खै भएको थियो सपना पुरा? सोध्नु नि उसले नरेन्द्र मोदी उसको दाजुलाई सोध्नु नि। बरु 2016 को विधानसभामा आएर उत्तरमा आएर गोर्खाहरूको छुटेको 11,000 जनजातिलाई अब म भोलि दिन सुरु गर्छु, अब मेरै सरकार छ भनेर भनेको सोध्नु नि पर्यो उसलाई। आज तपाईको 2019 मा तपाईको संकल्प पत्र लेखेको कुरोहरू, उल्लेख गरेको कुरोहरू किन पूरा भएन आज? त्यो सोध्नु नि। आज यहाँको सरकार आएर 1.5 वर्षको अन्तरालमा 3 तलाक गर्यो, राम मन्दिर गर्यो, आज 370 लाई तोड्यो। आज गोर्खाहरूलाई चाहिँ गोर्खाको सपना र तपाईको जनजाति चाहिँ खै जुन चाहिँ गोर्खाहरूले भोट दिए तपाईहरुलाई त्यो ठाउँमा पुर्यायो खै? आज सोध्नु नि तिमीले। त्यो बरु तिमीलाई लाज पनि लाग्नु पर्ने। जसले चाहिँ तिमीलाई आज सांसद बनायो उसलाई तिमीले यस्तो प्रकारले है लोदर भन्नु, तिमीलाई शरम लाग्नु पर्ने हो तिमीलाई। मैले त सोचे तिमी त शिक्षित व्यक्ति हो, तर तिमी त कस्तो रहेछौ मलाई भन्नु पनि मन लाग्दैन मलाई। जुन रेस्पेक्ट तिमीसँग है मैले तिमीलाई गर्थे, आज त्यो रेस्पेक्ट पनि मबाट तिमीलाई अब गयो, अब पटक्कै अब है। र तपाईले भन्नुभयो अर्को कुरा, सुभाष घिसिङज्यूको कुरा गर्नुभयो तपाईले है। सुभाष घिसिङज्यू महान छ, के छ कसो छ, के तपाईले अलिकति इतिहास पढ्नुस् न पहिला। सुभाष घिसिङज्यूको बारेमा तपाईले इतिहास पढ्नुस्। हो, सुभाष घिसिङलाई म नमन गर्छु, म रेस्पेक्ट गर्छु। किनभने उहाँले गोर्खाहरूलाई है गोर्खाहरूको भविष्य खोज्ने र गोर्खाहरूको है इतिहासलाई बुझ्ने, गोर्खाको पहिचानलाई खोज्ने उहाँले पहिलो व्यक्ति चिनाउने हो। तर उहाँको इतिहास तपाईले अलिकति हेर्नुस् न। तपाईले भन्नुभयो जब मेघालयबाट तपाईको
गोर्खाहरूलाई खेद्दाखेरि सुभाषज्यू बाघ जस्तो गर्जेको थियो। कहाँ गर्जेको थियो? कहाँ गर्जेको थियो? तपाईलाई उसको इतिहास याद छ है? शहीदलाई तपाईको जुन प्रकारले हामी जनमुक्ति मोर्चाले अपमान गरेको कुरा गर्नुहुन्छ, के तपाईलाई अलिकति याद छ सुभाषज्यूको इतिहास? 86 को आन्दोलनमा अफिसियल तपाईको 1200 शहीद भएको के तपाईलाई याद छ कुरो? अनअफिसियल झन् कति भएको थियो? तपाईँ त्यो अलिक खोज्नुहोस् न पहिला सुरु। कसैको माथाबाट सिन्दुर मुछेको थियो? कसैको बाउ मरेको थियो? कसैको आमा मरेको थियो? कयौं नानीहरू टुटाटुटी भयो। त्यो तपाईँ अलिकति इतिहास गएर हेर्नुहोस् तपाईले। सुभाष घिसिङज्यूले उहाँले यसरी पनि तपाईको बोल्नु भएको थियो, यदि गोर्खाल्यान्ड भएन भने म माक्कल बाबाको कसम खान्छु मेरो छोराको बलि दिएको हुन्छु भनेर भनेको थियो। तपाईँ अलिकति इतिहास हेर्नुहोस् न। जति पनि शहीद भयो 5,000 रुपियाँ टार्यो उसले। कसैको घर चलेको थियो, कसैको घर बचेको थियो, पहाड रगत भएको थियो। आज उल्टो तपाईको आज तराई डुवर्सको त कुरा छोड्नु तपाईको आज, जसमा कि तपाईको दार्जिलिङ जुन चाहिँ डिस्ट्रिक्ट छ, आज दार्जिलिङ डिस्ट्रिक्टमा पनि तपाईको आज तराई डुवर्स अलगै छुट्यायो। अलिक तपाईले इतिहास पहिला पढ्नुपर्छ, बुझ्नुपर्छ तपाईले। आज जिल्ला परिषदलाई महकुमा आज कसले बनायो? आज कसले बनायो? सुभाषजीले बनायो हैन? अलिकति हेर्नुहोस् तपाईले। तपाईलाई लाज लाग्नुपर्छ यसरी तपाईलाई भन्नु। विमल गुरुङले जुन प्रकारले आफूलाई त्याग र बलिदान गरेको छ नि, जनताले जानेको छ। आज त्यही त्याग र बलिदानको कारण तपाईको आज 2019 मा तपाईले 5,18,000 भोट जितेर तपाईले जान्नु भएको। तपाईले छिटो भुल्नु भयो। तपाईलाई शरम लाग्नु पर्ने कुरो हो यो। विमल गुरुङलाई तपाईले लोदर भन्नुहुन्छ? तपाईलाई शरम लाग्नु पर्ने हो। विमल गुरुङज्यूको तपाईले उहाँको त्यागलाई हेर्नुहोस्। उहाँले म आफ्नो शिर कटाउँछु, जंगल जान तयार छु, म गोली खान तयार छु, तर म आफ्नो आउनेवाला भविष्य उनीहरूको नानीहरूको म भविष्य बिगार्न चाहदिनँ म भने उहाँले जंगल पस्नु भयो। तपाईले उहाँको अलिक इतिहास हेर्नुहोस्। जुन गोली सिक्किममा दाउ भुटिया भाइले खाए नि गोली, त्यो गोली त विमल गुरुङज्यूले हाने गोली हो। तपाईलाई याद छ कुरो? जुन विमल गुरुङले तपाईलाई आज एमपी बनायो, उसलाई लोदरे भन्नु तपाईलाई शरम लाग्दैन? तपाईलाई लाज लाग्नु पर्ने कुरो हो यो। तपाईले भन्नुहुन्छ म आफ्नो बाउलाई टेर्दिन। तपाईको संस्कार कस्तो छ हेर्नुहोस् त। तपाई खुदै तपाई आफ्नो बाउलाई टेर्नु हुँदैन त अरूले तपाईले के टेर्नुहुन्छ? तपाईले संस्कार सिक्नुपर्छ पहिला सुरु। हो, तपाईले काफी मात्रामा तपाईले बोल्नुभयो लोकसभामा, तपाईले काफी मात्रा बोल्नुभयो तपाईले। तर आज तपाई बोलेको एउटा पनि कुरा पुरा कहाँ हेर्नुहोस् तपाईले? पुरा भएको छ? तपाईले अस्ति मात्रै भन्नुहुँदै थियो विधानसभाको अगाडि अगाडि म गोर्खाको 11 जनजाति र पीपीएसलाई फते गर्न छु म। खै गर्नुभएको? ठुलो कुरा गर्नुभएको तपाईले? खै कुरा गर्नुभएको तपाईँ आज? शीतकालीन सकिसक्यो तपाईको, बचत पनि अब सक्यो, खै गर्नुभएको आज? अब भन्नु तपाईले 24 मा पुरा हुन्छ भनेर? बगम फुसे कुराले हुँदैन भाइ, बुझ्नुभयो नि? प्र्याक्टिकल हुनुपर्छ। जनताले जान्दैछ नरेन्द्र मोदीले गोर्खाहरूको लागि के गरे गरेन भनेर तपाईले भन्नु पर्दैन। जनताले यो पालिको 21 को इलेक्सनमा तपाईलाई भन्ने छ तपाईलाई है, ब्यालेटमा आफ्नो औलीको छाप दिएर तपाईलाई भन्ने छ, जवाब दिनेछ। के कुरा गर्नुस् तपाईले? आज 3 महिना पर्खिनु नि। आज दिदीलाई देखाउँछु, दाजुलाई देखाउँछु भनेर के भन्नु खोज्यो तपाईले? तपाईँ हेर्नुहोस्,
दिदी र दाजुले देखाउनुहुन्छ कि दिदी र दाजुले देखाउँछ, त्यो समयले बुझाउँछ तपाईलाई। बुझ्नुभयो नि, समय बलवान छ। ठुल्ठुलो कुरा मात्रै गरेर हुँदैन। कुरा गरेपछि मर्दको छोरा भएपछि कुरा गर्छ तपाईँको पुरा गर्नुपर्छ। ठुल्ठुलो कुरा मात्रै हाँकेर हुँदैन भाइ। आज राम्ररी तपाईँले पहाडको इतिहासलाई बुझ्नुहोस्, पढ्नुहोस् पहिला सुरु, अन्तमा तपाईँले ठुलो कुरा गर्नु तपाईँलाई सुहाउँछ। आज जुन प्रकारले बीजेपीले गोर्खालाई धोका दियो नि, आज 3.5 वर्षमा लटाएर राख्यो, लन्डाएर राख्यो। तपाईँले सोध्नुहोस् तपाईँको दाजुलाई, बरु नरेन्द्र मोदीलाई। किनभने गोर्खाहरूप्रति बीजेपी इमान्दार छैन। यदि इमान्दार हुँदो हो त आज नाटक गर्नु पर्दैन थियो द्विपक्ष र त्रिपक्ष बैठकको। जबकि तपाईँको भाजपाजीको पालमा 3 दिनवटा राज्य भयो, त्यति बेला द्विपक्ष त्रिपक्ष मिटिङ त हामी सुनिन त कहिले पनि। तपाईहरू योपालिको सरकारमा आएर 3 दिनवटा मुद्दा तपाईँले फतह गर्नुभयो, आज गोर्खाहरूलाई चाहिँ किन गर्नु भएन? जसले चाहिँ बंगालमा कमलको फूल जन्म दियो यो गोर्खाहरूले होइन, तपाईँको नरेन्द्र मोदी दाजुले हो, यही गोर्खा बिमल गुरुङले हो। तपाईँले सोध्नुहोस् आज किन गरेन? आज के यो ठाउँ पनि सेन्सिटिभ एरिया होइन र? यो ठाउँ पनि चिकन नेक होइन र? किन गर्नु भने तपाईँले सोध्नुहोस् तपाईँको दाजुलाई। के गोर्खाहरू त सानी आमाको छोरा हो? अझ तिमीले भन्छौ अब 2024 मा पुरा हुन्छ भनेर? ढाँटको राख्नु चल्दैन भाइ, अब ढाँटको चल्दैन। तपाईँले स्मिता इरानी ल्याउनुहोस् कि कुन चाहिँ इरानी ल्याउनुहोस्, केही पनि हुनेवाला छैन। यहाँनिर जति पनि सहज भयो हाम्रो सन्तानहरू, त्यसको रगतको श्राप तपाईँलाई लाग्नेछ। बुझ्नुभयो नि? तपाईँले इच्छा गर्नुभएको आज हाम्रो पनि अलग राज्य हुने थियो, के गर्नु? तपाईँलाई ठुलो कुरा गर्नुहुन्छ। आज हेर्नुहोस्, ठुलो कुरा नगर्नुहोस्, प्र्याक्टिकलमा जानुहोस् तपाईँ, र तपाईँ भुल भ्रान्तिमा नपर्नुहोस्। यो पालिको इलेक्सन चाहिँ म है अस्तिको 19% जित्छु भनेर भुल भ्रान्तिमा तपाईँ प्लिज नपर्नुहोस्। यो पालिको जनताले तपाईँलाई ब्यालेट बक्समा भोट दिएर तपाईँलाई है गु हराई हराउँछ। तपाईँलाई बुझ्नुभयो नि? गु हराई हराउँछ। चिन्ता नगर्नुहोस्, अब 1-2 महिना मात्र छ, 1-2 महिना मात्र छ। त्यसरी लोधेर भन्नुभन्दा तपाईँले बार तपाईँले सोच्नुपर्छ। तपाईँले सुभाष घिमिरेको कुरा गर्नुहुन्छ अझै, जबकि तपाईँको है भुटानको हाम्रो गोर्खा सन्तानहरूलाई 1991 देखि तपाईँको 1998 मा जब त्यहाँबाट खेदेर तपाईँको है शरणार्थीको जीवन जिउनु बाध्य बनायो मेची पार्टी खोलामा, तपाईँ गर्थ्यो। हेर्नुहोस् त्यो ठाउँमा गएर पहिला सुरु हेर्नुहोस्, पहिला गएर कस्तो ठाउँ थियो त्यो बन्जर ठाउँमा। त्यति बेला सुभाष घिमिरे है छुई बोलेन त। आज यो हाम्रो मुद्दा होइन, यो भुटानको मान्छेहरू यो। आज तपाईँको है तर हेर्नुहोस् त बिमल गुरुङ, हेर्नुहोस् त आज बिमल गुरुङज्यूलाई तपाईँको आज विश्वभरिको गोर्खाहरूले किन होला माया गर्छ? किनभने उसको त्याग र बलिदान नदेखेर। तपाईँले ममताजीको कुरा गर्नुहुन्छ अझै? तपाईँले पहिला तपाईँको दाजुले सोध्नुहोस्, तपाईँले के चाहिँ गर्यो गोर्खाहरूलाई? ममता दिदीले त कमसेकम तपाईँको जिटिए दियो, बोर्डर दिएको छ। आज उहाँले तपाईँको टोयलेट वर्षमा योपालि तपाईँको सरकार आयो तपाईँको डेभलपमेन्ट काउन्सिलमा दिने भन्ने कुरा गरेको छ। तपाईँको अस्तिमा तपाईँको अस्तिको बितेको वर्ष तपाईँको 15 डिसेम्बर 2020 मा उहाँले जलपाइगुडीको आँगनबाट उहाँले बोल्नुभयो, यदि कसैले यस पीपीएस पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्छ भने म ममता ब्यानर्जीले गरेको हुन्छु भनेर उहाँले भन्नुभयो। तपाईँ कुरा खोज्नुहुन्छ आज तपाईँ
2014 को लोकसभा अगाडि तपाईको ममता बेनर्जी सरकारले विधानसभामा तपाईको क्याबिनेटमा पास गरेर तपाईको है छुटेको जनजातिको कुरा तपाईको प्रस्ताव पठाएको खै अहिलेसम्म गरेको 7 वर्ष भइसक्यो खै गरेको अहिलेसम्म तपाईको दाजु नरेन्द्र मोदी सोध्नुस् तपाईले पहिला यो सब कुरा गर्नुहोस् अन्त तपाईलाई यो सब प्रश्न गर्न तपाईलाई है अधिकार पाउनुहुन्छ तपाईले कुरा नगर्नुहोस् कुरा यदि मैले तपाईले भन्नुहुन्छ भन्नुहुँदै तपाईले है दाजु गोर्खालाई धोका बन्नु त म मेरो छोराछोरीको कसम खानु तपाईले आज हेर्नुहोस् त त्यो आज बालक नानी इनोसेन्ट नानीहरूको तपाईँलाई कसम खानु तपाईँ लाज लाग्दैन तपाईले पहिला आफ्नो कर्मलाई हेर्नुहोस् तपाईले कसैलाई यसरी औँली देखाउनु भन्दा नि अरू औँली तपाईलाई देखाउनुहुन्छ याद गर्नुहोस् त्यो कुरो तपाईले र विमल गुरुङ कस्तो व्यक्ति हो तपाईले उसको इतिहास हेर्नुहोस् उले आफूलाई बेच्ने भए 17 को आन्दोलन हुने थिएन बुझ्नुभयो नि तपाई यहाँको एमपी हुनु थिएन बुझ्नुभयो नि आज उसलाई तपाईले लोदर भन्नु तपाईलाई सुन्दैन तपाईलाई पाप लाग्छ बुझ्नुस् तपाईलाई पाप लाग्छ तपाईलाई कलियुग हो यो धेरै दिन पर्खिनु पर्दैन बुझ्नुभयो नि समय आइपुगिहाल्यो अब तपाईले 2-3 महिना भन्नुभयो नि पक्कै हो 2-3 महिना तपाईले देख्नुहुन्छ तपाईले पहाडको कुरा छोड्नुहोस् तपाईले बंगालमा पनि तपाईको 70 भन्दा माथि तपाईहरुको बीजेपी जानेवाला छैन लेखेर राख्नुस् तपाईले यो पालिको इलेक्सन पहाडबाट हार्छ भने नि म विशाल छेत्री पार्टीको उपाध्यक्ष राजनीति गर्दिन बरु तपाईलाई च्यालेन्ज हो मेरो यो यति नै मेरो तपाईहरु दाजु है मिडियाबाट अनि मिडिया मार्फत तपाईहरुले हेरिरहनु भएका सम्पूर्ण गोर्खा सन्तानहरुलाई मेरो रिक्वेस्ट छ अनुरोध छ है तपाईको दाजु विमल गुरुङलाई लोदरे भन्ने मान्छेहरुलाई तपाईहरुले यो पालिको 21 को लोक विधानसभाको इलेक्सनमा आफ्नो बहुमत भोट दिएर तपाईले जिताएर यहाँहरुलाई लोदरे चाहिँ को रहेछ भनेर तपाईले देखाउनु पर्छ जय हिन्द।